काठमाडौँका मेयर बालेन फोहोर व्यवस्थापनमा सङ्घर्ष गरिरहेका छन्। बन्सरे डाँडाका बासिन्दा र बालेनका बीचमा एक मौन सङ्घर्ष चलेको छ। यसैबीच नेपालको सबैभन्दा शक्तिशाली उद्योग घराना चौधरी ग्रुपले सञ्चालन गरेको नर्भिक हस्पिटलले बनाएको अवैध संरचना भत्काउने 24 घण्टे अल्टिमेटम दिएर बालेन फेरि चर्चामा आए। तर अदालतले तत्काल संरचना नभत्काउन भन्दै दुवै पक्षलाई सोमबार अदालत बोलाएपछि बालेनले दिएको प्रतिक्रियाको भने विरोध भएको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। लामो विवाद र छलफलपछि संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति कहाँ रोकिएको छ। संसदको दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयक 12 दिनदेखि रोकिएर रहेको छ। विधेयकबारे राष्ट्रपतिले परामर्श जारी राखेको जनाइएको छ। राष्ट्रपति कार्यालयसँग नजिक रहेकाहरू विधेयक राष्ट्रपतिले संसदमा फिर्ता पठाउन चाहेको जनाउँछन्। संसदमा बहुमतले पारित भएको यो विधेयकको नेकपा एमाले विरोध गरिरहेको छ। लामो समयको रस्साकसीपछि नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदबाट बहुमतले पारित भयो। 4 वर्ष अघि दर्ता भएको संशोधन विधेयक संसदमा विचाराधीन रहेका बेला सरकारले त्यसलाई फिर्ता लिएर गत असार 24 गते नयाँ विधेयक दर्ता गरेको थियो। त्यसपछि सो विधेयकमाथि छलफल गरेर प्रतिनिधि सभाले साउन 6 र राष्ट्रिय सभाले साउन 12 मा पारित गरेका थिए। दुवै सदनबाट पारित भएको उक्त विधेयकलाई साउन 15 गते सभामुख अग्नि प्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाए। कुनै पनि विधेयक प्रमाणीकरणका लागि पेश भएमा त्यसलाई 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्ने वा फिर्ता गर्न सक्ने संवैधानिक प्रावधान रहेको छ। तर नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा पुगेको 12 दिन भइसक्दा समेत न त प्रमाणीकरण भएको छ न त फिर्ता नै पठाइएको छ। संवैधानिक प्रावधान अनुसार अब निर्णय गर्न 3 दिन मात्रै बाँकी रहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने बारे छलफल तीव्र पारेकी छिन्। तत्काल निर्णय गर्ने पक्षमा नरहेकी राष्ट्रपति भण्डारीले अहिले संविधानविददेखि कानुनविदसँग परामर्श गरिरहेको बताइएको छ। संविधानको धारा 113 मा राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको जवाब छिट्टै दुवै सदनलाई दिनुपर्ने व्यवस्था छ। तर पेश भएका विधेयक मध्ये अर्थ विधेयक बाहेकका अन्यमा पुनर्विचार गर्न आवश्यक लागेमा 15 दिनभित्र सन्देश सहित सदनमा फिर्ता पठाउन सकिने अधिकार राष्ट्रपतिलाई रहेको कानुनका जानकारहरू बताउँदछन्। विधेयकहरू दुई किसिमका हुन्छन्। एउटा चाहिँ अर्थ विधेयक हुन्छ, अर्को सामान्य विधेयक हुन्छ। अर्थ विधेयक चाहिँ राष्ट्रपतिले फिर्ता गर्न पाउने संवैधानिक व्यवस्था छैन। तर अन्य सामान्य विधेयकहरू फिर्ता पठाउन पाउने राष्ट्रपतिलाई त्यो संविधानले अधिकार दिएको छ। र राष्ट्रपति कहाँ पुगेको 15 दिनभित्रमा राष्ट्रपतिले विधेयक जहाँबाट सुरु भएको छ उत्पत्ति भएको सदनमा पठाउनु पर्ने हुन्छ, आफ्नो सुझाव सहित पठाउनु पर्ने हुन्छ। र अब हामीले पनि राष्ट्रपतिसँग यो विषयमा भेटघाट गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ र उहाँले मैले गम्भीरतापूर्वक अध्ययन गरिराखेको छु। नागरिकता पाउनुपर्ने मानिसहरूले नागरिकता पाउनुपर्छ, तर नागरिकतालाई खुकुलो बनाएर विदेशीहरूले नागरिकता पाउने अवस्था हुनु हुँदैन भन्ने समाजमा जुन विचार आइराखेको छ त्यसलाई मैले गम्भीरतापूर्वक हेरिराखेको छु र आवश्यकता भयो चाहिँ म निर्णय गर्छु भनेर उहाँले हामीलाई भन्नुभएको थियो। राष्ट्रपतिबाट फिर्ता भएको विधेयकलाई आवश्यक परेको खण्डमा दुवै सदनले संशोधन गरेर वा फेरि जस्ताको त्यस्तै प्रमाणीकरणका लागि पठाउन सक्छ। दोस्रो पटक पठाएको विधेयक भने राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। संसदबाट पारित भएको नागरिकता विधेयकमा अहिले सरकार पक्ष र प्रतिपक्ष दुवै विभाजित बनेको छ। नागरिकता जस्तो संवेदनशील विधेयकमा सरकारले पर्याप्त छलफल नगरी पारित गरेको भन्दै प्रमुख प्रतिपक्षले विरोध जनाइरहेको छ। सरकार संविधानमा उल्लेखित कानूनलाई बेवास्ता गरेर देशप्रति बेइमानी गर्न लागेको प्रतिपक्ष एमालेको आरोप छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिने कुरा नेपालको हितमा नरहेको उल्लेख गर्दै यो संविधान विपरीत भएको टिप्पणी गरेका छन्। उनले हरेक देशमा विवाह हुने बित्तिकै कोही पनि विदेशी नागरिकलाई देशको नागरिकता दिने प्रावधान नरहेको र नागरिकता प्राप्तिका लागि केही समय कुर्नुपर्ने स्थिति रहेको भन्दै नेपालले ल्याएको संशोधित नागरिकता विधेयकले देशकै नागरिकलाई अल्पमतमा पार्ने बताएका छन्। अनुहारको आधारमा नागरिकता रोक्न खोजेका भन्नेहरू देश
त्यसलाई विखण्डन गर्ने तत्त्व रहेको उनले टिप्पणी गरे। आज नागरिकतामा त्यही भएको छ। नागरिकतामा हामीले बारम्बार भनेका छौँ देशभक्त नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिनु पाउने भनेको छ। बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिनु 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ। त्यो बेलासम्म थाई परिचय पत्र लिनुपर्छ। उसले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सुविधा पाउनुपर्छ भन्दा होइन तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुराको कुनै औचित्य छ? कुनै मान्छेले भन्छन् अनुहार कालो भएर त्यो नागरिकता रोक्न खोजेको हो, अनुहारको आधारमा यो नागरिकता रोक्न खोजेको भन्नेहरू यो देशलाई विखण्डन गर्ने विभाजनवादी तत्त्व हुन्। तर यता सत्ता पक्षका दलहरू भने विधेयकमाथि निर्णय गर्न राष्ट्रपति भण्डारीले ढिलाइ गरेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले रोक्न नहुने बताए। जापान भ्रमणबाट फर्किए लगत्तै उनले दुवै सदनबाट बहुमतले पारित भइसकेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति बाधक बन्न नहुने बताएका हुन्। मैले हिजो पनि जापानमा अन्तिममा त्यो कार्यक्रम सकेपछि पत्रकार भेटघाटमा भनेको थिएँ राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। एकातर्फ विवादित विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरी फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ भने अर्कोतर्फ दुवै सदनले पास गरेको विधेयक छिटो प्रमाणीकरण गरेर नागरिकता पाउने बाटो खुल्ला गरिदिन भन्दै राष्ट्रपति भण्डारीलाई औपचारिक र अनौपचारिक दुवै तर्फबाट दबाव परेको छ। हुन त यसअघि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएका हरेक विधेयकहरू राष्ट्रपति भण्डारीले कुनै छलफल र परामर्श नगरी लगत्तै जारी गर्दै आएकी थिइन्। गत वर्ष जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेका ओलीले त्यही बेला नागरिकता संशोधन अध्यादेश ल्याए। त्यसको 2 दिनपछि 9 गते सो अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भएर त्यसै दिन राजपत्रमा प्रकाशित गरिएको थियो। तर यस विषयमा सर्वोच्च अदालतमा रिट परेपछि सर्वोच्चले अध्यादेश कार्यान्वयनमा रोक लगाउँदै नागरिकता जस्तो संवेदनशील विषयमा संसदबाट मात्रै कानून बनाउन अध्यादेश दिएको थियो। तर अहिले बहुमतले पारित गरेको विधेयकलाई राष्ट्रपतिले रोकेर राखेको भन्दै आलोचना पनि भइरहेको छ। राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै प्रमाणीकरण गर्न नहुने कानूनविदहरू बताउँछन्। राष्ट्रपति भण्डारीले यसअघि गरेका गल्ती र कमी कमजोरीलाई अब भने दोहोरिन नदिएर सुधार गर्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रपतिले पार्टीगत नभएर देश र जनताको पक्षमा काम गरी राष्ट्रपतिको गरिमा कायम राख्नुपर्ने कानूनविदहरूले सुझाव दिएका छन्। यो चाहिँ सर्टेन डेजको लागि होइन कि यो चाहिँ पर्मानेन्ट किसिमको हुन्छ। त्यसले गर्दाखेरि यसको इम्प्लिकेसन चाहिँ ज्यादै ठुलो हुन्छ। अब राष्ट्रपतिबाट हिजो भएका कमी कमजोरीहरूलाई सच्याउनु पर्छ। हिजोका विधेयकहरूमा जे जस्ता कामहरू भए, हिजो मैले विधेयक अनुमोदन गरेका थिएँ आज पनि गरिदिन्छु भन्दा अर्को गल्ती गर्न हुँदैन। समग्रतामा मलाई हिजो विधेयक पारित गर्ने क्रममा राष्ट्रपतिमाथि दबाव पनि थिएन होला समाजको, अहिले ठुलो दबाव पनि सिर्जना भएको छ। समाजमा ठुलो एउटा छलफल र डिस्कोर्स पनि भएको छ। त्यसैले हिजो के भयो भन्ने हिजोका गलत दृष्टान्तलाई एउटा आधार बनाएर अब पनि गलत काम गर्न हुँदैन, करेक्सन गर्नुपर्छ। र त्यो करेक्सन गर्दाखेरि सबैको मर्यादा मुलुकको हित हुन्छ भने मुलुकको हित हुने काम गर्दा नै सबैको मर्यादा पनि बढ्छ र राष्ट्रपतिज्यूको पनि मर्यादा बढ्छ। 12 दिनदेखि शीतल निवासमा रोकिएको नागरिकता विधेयकमा राष्ट्रपति भण्डारीले अहिले संविधानविददेखि कानूनविदसँग परामर्श गरिरहेकी छिन्। साथै उनले विभिन्न क्षेत्र, समुदाय र संघ संस्थाका प्रमुख र प्रतिनिधिसँग छलफल र परामर्श गरिरहेको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक प्रावधान अनुसार राष्ट्रपतिसँग 3 दिनको समय मात्रै बाँकी रहँदा उनले यो विधेयक प्रमाणीकरण गर्छन् वा फिर्ता पठाउँछन् भन्ने विषय अझै टुङ्गो लागेको छैन। निर्वाचनको मिति घोषणा भइसकेको छ। कसैले सरकार समेत काम चलाउ भइसकेको बताइरहेका छन् भने कतिपय भने आचार संहिता लागू नहुँदासम्म सरकार काम चलाउ नहुने बताउँदै आएका छन्। संसद हतारमा अड्किएका विधेयक पारित गर्दै राष्ट्रपति कहाँ पठाउँदैछ।
यसबीचमा संसदमा विचाराधीन रहेको प्रधान न्यायाधीशमाथिको महाभियोगको भविष्य के हुन्छ आम चासोको विषय बनेको छ। महाभियोगमाथि शुक्रबारदेखि विचार विमर्श सुरु हुँदैछ। गएको फागुन 1 गते सत्ता साझेदार दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गम्भीर प्रकृतिका 21 वटा आरोप लगाउँदै संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरे। महाभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश जबरा स्वत निलम्बनमा परे। जबरा न्यायपालिकाको जगेर्ना गर्न असक्षम बनेको उनीहरूको आरोप थियो। जबरामाथि न्यायालयमा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको र भागबण्डा खोजेको जस्ता गम्भीर आरोप लागेका छन्। संविधानको कार्यान्वयनमा अवरोध गरेको देखि महिनौदेखि न्यायाधीशको पदपूर्तिमा अनिच्छुक देखिएको, संविधानको दुरुपयोग गरेको, संसदीय सुनवाईका क्रममा गरेका प्रतिबद्धता उल्लङ्घन गरेको तथा परिवारका सदस्यलाई नियुक्तिको सिफारिस गरेको आरोप पनि लगाइएको छ। तर जबरामाथि जतिसुकै गम्भीर आरोप लागे पनि महाभियोग प्रस्ताव अघि बढाउन सांसदहरू अनिच्छुक देखिएका छन्। गएको फागुन 22 मा संसदीय महाभियोग सिफारिस समिति गठन गरिए पनि फागुन 29 मा मात्र महाभियोग प्रस्ताव संसदमा दर्ता भएको थियो। त्यसपछि सभामुखले छलफलका लागि चैत 2 गतेको दिन ताकेका थिए। तर सरकारले चैत 1 मै संसदको हिउँदे अधिवेशन अन्त्य गरिदिएपछि महाभियोग प्रस्ताव अलपत्र परेको थियो। उसो त त्यति बेला एमाले निरन्तर संसदमा अवरुद्ध गर्दा पनि महाभियोग प्रस्ताव अघि नबढेको सत्तापक्षीय सांसदहरूको भनाइ छ। कतिपयले भने जबरालाई निलम्बन गर्नका लागि मात्र महाभियोग प्रस्ताव ल्याइएको टिप्पणी गर्दै आएका छन्। बजेट अधिवेशन सुरु भएको करिब 3 महिनापछि महाभियोग प्रस्तावको प्रक्रिया अगाडि त बढाइएको छ, तर संसदको नियतमाथि भन्ने गम्भीर प्रश्न खडा भएको छ। अहिलेसम्म व्यवस्था गरिएको महाभियोग प्रस्ताव कर्मकाण्डी मात्र बन्ने हो कि भन्ने चिन्ता कानुनविदहरूमा छ। के देखिन्छ भने कानुन त यो महाभियोगको जुन प्रस्ताव आयो पार्लिमेन्टमा, त्यसलाई उचित समयमा पार्लिमेन्टले टुङ्गोमा नपुर्याएको कारणले स्वयं पार्लिमेन्ट पनि नागरिकहरूलाई झुक्क्याउने काम मात्रै गरिराखेको छ र यो महाभियोग पारित नहोस् भनेर नै पार्लिमेन्टले पनि एउटा सहज वातावरण बनाइराखेको देखिन्छ। यो महाभियोगमा लगाइएका जुन आरोपहरू छन्, सङ्गीन आरोपहरू छन्, ती आरोपहरू ठिक हुन् कि बेठिक हुन्, ती आरोपहरू प्रमाणित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा यदि प्रधान न्यायाधीशको विषयमा त यति गम्भीर रूपमा छलफल हुँदैन र पार्लिमेन्टले यस्तो हेलचेक्राइ गर्छ र प्रधान न्यायाधीशले त न्याय पाउँदैनन् भने यो मुलुकमा अरू कसले न्याय पाउला र भन्ने एउटा प्रश्न जन्मेको छ भने अर्को हाम्रो पार्लिमेन्ट्री डेमोक्रेसीमा यति महत्त्वपूर्ण विषय, महाभियोग जस्तो महत्त्वपूर्ण विषयमा पनि यसरी राजनीतिक स्वार्थका आधारमा खेलवाड हुँदो रहेछ भन्ने जुन सन्देश गएको छ त्यसले सिस्टमलाई नै बिगारेको छ, संविधानमाथि नै प्रश्न चिन्ह उठाएको छ र यो ज्यादै अनुत्तरदायी अनअकाउन्टेबल काम पार्लिमेन्ट र पार्लिमेन्टेरियनहरूले गरिराखेका छन् र यस किसिमको उहाँहरूको एक्टिभिटी चाहिँ एउटा सभ्य समाजमा संवैधानिक परम्परा, संविधान, लिखित संविधान भएको, रुल अफ ल भएको मुलुकमा यो स्वीकार्य हुन सक्दैन। महाभियोग सिफारिस समितिमा सत्तारूढ र विपक्षी दुवैतर्फका सांसदहरू सदस्य छन्। समितिमा मीनबहादुर विश्वकर्मा, शिवमाया तुम्बा हाम्फे, विष्णु पौडेल, लालबाबु पण्डित, कृष्ण भक्त पोखरेल, यशोदा सुवेदी, रामबहादुर विष्ट, रेखा शर्मा, कल्याणी खड्का, प्रमोद शाह र एकवाल मिया सदस्य रहेका छन्। अब समितिले जबरा विरुद्ध लगाएका करिब 2 दर्जन आरोप बारे छलफल गरेर संसद समक्ष सिफारिस गर्नेछ। त्यसका लागि समितिले 3 महिनाको समय पाउँछ। तर 4 मङ्सिरमा तोकिएको प्रदेश र प्रतिनिधि सभाको चुनावका कारण सिफारिस समितिले पुरै 3 महिना पाउने छैन। निर्वाचन आयोगले 23 असोज उम्मेदवारी दर्ताको समय तोकेकाले त्यस अगावै महाभियोगको छिनोफानो भइसक्नु पर्नेछ। यस्तो अवस्थामा संसदबाट हुने कार्य सम्पादन माथि नै प्रश्न उठ्न सक्छ। अब हामी कानुनको शासनको कुरा गर्छौँ, संविधानको कुरा गर्छौँ भने त्यो 11 जनाको छानबिन समिति निष्क्रिय भइसक्यो। अब अर्को छानबिन समिति बनाउन मिल्छ कि मिल्दैन भन्ने विषयमा अहिलेको पार्लिमेन्ट स्वयं आफैमा निर्वाचनको घोषणा भइसकेको अवस्थामा
पार्लियामेन्टले काम गर्न नै पाउँछ कि पाउँदैन भन्ने गम्भीर संवैधानिक प्रश्न मुलुकमा उठिराखेको छ। हामीले देखेको पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीमा निर्वाचनको घोषणा भइसकेपछि पार्लियामेन्टको जीवन पनि समाप्त हुन्छ र पार्लियामेन्टेरियनहरू निर्वाचनमा जानुपर्छ। हामीले 5 वर्षसम्म यो काम गऱ्यौँ, यति राम्रा काम गऱ्यौँ, यति हामीबाट मिस्टेक भयो, आउँदो 5 वर्षमा हामी यसो गर्न चाहन्छौँ भने पिपुलको म्यान्डेट लिने हो। पिपुलको म्यान्डेट लिनुपर्ने अवस्थामा पुगेको संसदले पिपुलको म्यान्डेट लिए सरह गरेर नियमित रूपमा काम गर्न पाउँदैन। त्यसैले यो संसद नै जीवित छ कि छैन, संसद नै छ कि छैन भन्ने प्रश्न एकातिर छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाभियोगमाथि नै निरन्तर प्रश्न गर्दै आएको छ। उसले सत्ता गठबन्धनसँग महाभियोग पारित गर्न चाहिने 2/3 मत नरहेको थाहा हुँदा हुँदै किन प्रस्ताव ल्याएको भनेर आलोचना गर्दै आएको छ। एमालेका सांसदले गठबन्धनले सेटिङ गरेर कार्यपालिका मुनि न्यायपालिका राख्ने नियतले महाभियोग प्रस्ताव ल्याएको बताउने गरेका छन्। तर सत्ता पक्षका सांसदहरू भने जबराले विवादित र अन्यायपूर्ण फैसलाहरू गरेको तथा भ्रष्टाचार गरेकाले महाभियोग प्रस्ताव ल्याइएको बताउने गरेका छन्। नेपालको संविधानको धारा 101 को उपधारा 2 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव, खराब आचरण भएको, इमानदारीतापूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिता गम्भीर उल्लङ्घन गरेका कारण आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न पाउने उल्लेख छ। त्यसका लागि प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रस्ताव पेश गर्न सक्छन्। उसो त नेपालको संसदीय इतिहासमा हालसम्म 6 वटा महाभियोग प्रस्ताव संसदमा आएका छन्, जसमा 2 वटा प्रस्ताव सभामुखद्वारा खारेज, 2 वटा फिर्ता लिएको, एउटा सर्वोच्च अदालतको आदेशबाट स्वत पदमुक्त भएका छन्। यी सबै महाभियोग 3 महिनामै टुङ्गो लागेका थिए, तर अहिलेको प्रस्ताव 6 महिनादेखि विचाराधीन छ। प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय र न्यायाधीश सुरेन्द्र प्रसाद सिंह विरुद्ध एकै दिन 1 असोज 2052 मा छुट्टा छुट्टै आएको प्रस्ताव 2 गते नै तत्कालीन सभामुखले खारेज गरेका थिए। त्यसपछि प्रधान न्यायाधीश भएका सिंह विरुद्ध फेरि 12 असोज 2052 मा महाभियोग प्रस्ताव दर्ता भएको थियो। प्रक्रियामै नलागी करिब 1.5 महिनापछि प्रस्तावकले फिर्ता लिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध 3 कार्तिक 2073 मा महाभियोग प्रस्ताव दर्ता भई करिब 80 दिनपछि 24 पुस 2073 मा सर्वोच्चको फैसलाबाट पदमुक्त भएको निष्क्रिय भएको थियो। त्यस्तै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 17 वैशाख 2074 मा दर्ता भएको महाभियोग प्रस्ताव सर्वोच्चको अन्तरिम आदेशमा 6 दिनपछि 23 वैशाखमा प्रस्तावकले फिर्ता लिएका थिए। महाभियोगको कार्यवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कार्यवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। त्यस्तै महाभियोगको प्रस्ताव पारित भएर पदमुक्त भएको अवस्थामा त्यस्ता व्यक्तिले पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन नपाउने संवैधानिक प्रावधान छ। काठमाडौँ महानगरवासीलाई सधैँ पिरोलिरहेको विषय हो काठमाडौँमा थुप्रने फोहोर। भनिन्छ फोहोर व्यवस्थापनका पछि राजनीति छ। त्यही राजनीतिलाई चिर्छु भन्दै फोहोर सजिलै व्यवस्थापन गर्न सकिन्छ भनेर काठमाडौँवासीलाई सपना देखाई उनीहरूको मन जितेर काठमाडौँको मेयर भएका हुन् बालेन शाह। बालेन शाह मेयरमा निर्वाचित भएपछि काठमाडौँको फोहोरले निकै चर्चा पाइरहेको छ। कहिले फोहोर उठ्न थाल्यो भन्दै काठमाडौँवासी खुसी हुन्छन् भने कहिले फेरि फोहोर थुप्रिन थाल्यो भन्दै निराश। यसबीचमा बन्सरे डाँडावासीले काठमाडौँको फोहोर सधैँलाई रोक्ने धम्की दिन थालेपछि मेयर बालेन शाह आफ्नो अभियानबाट असफल हुने हुन् कि भन्ने चिन्ता काठमाडौँवासीमा छाएको छ।
काठमाडौँको फोहोर व्यवस्थापन नहुँदा काठमाडौँवासी आजित भइसकेका छन्। बजार चोक तथा गल्लीहरूमा डुङडुङती गनाइरहने फोहोरको पहाडले शहर बेरूप बनेको छ। दुर्गन्ध सही नसक्नु हुँदा शहरवासी नाक थुन्दै दौडिनु पर्ने अवस्थामा छन्। यही अव्यवस्थित फोहोर व्यवस्थापन गर्ने संकल्प सहित काठमाडौँको मेयर बन्न खोजेको बालेन शाहलाई काठमाडौँवासीले अत्याधिक मत दिएर जिताएका हुन्। तर अहिले बालेनलाई त्यही फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। फोहोर व्यवस्थापनको चुनौती। काठमाडौँमा जनसंख्या वृद्धि भएसँगै प्रत्येक पालिकाले आफ्नो क्षेत्रभित्र फोहोर व्यवस्थापन लगायत आफ्नो सरकारको विषय आफै सल्टाउने भने सन् 1950 मा काठमाडौँ, पाटन र भक्तपुर 3 शहरलाई नगरपालिकाको रूपमा खडा गरिएको थियो। सन् 1980 को दशक अघि फोहोर मैलाको व्यवस्थापन पक्ष गम्भीर समस्याको रूपमा खडा भएको थिएन। तर जनसंख्या वृद्धिका कारण अत्याधिक फोहोर उत्पादन हुन थाल्यो। यसको व्यवस्थापनमा सकस देखियो। जर्मन प्राविधिक सहयोग एजेन्सी GTZ को सहयोगमा फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले सन् 1981 मा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी पाएको थियो। सन् 1986 मा गोकर्णमा एक सेनिटरी ल्यान्डफिल साइटको विकास गरिएको थियो। उपत्यकाको फोहोर त्यही व्यवस्थापन गर्ने गरियो। नेपालमा सन् 1990 मा भएको राजनीतिक परिवर्तनपछि फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रमा फोहोर व्यवस्थापनको जिम्मेवारी पाएका पदाधिकारी सरकार परिवर्तन भएसँगै निरन्तर फेरिन थाले। त्यस यता जथाभावी ल्यान्डफिल साइट समेत सञ्चालन गर्न थालियो भने विभिन्न अवसरको खोजीमा काठमाडौँ भित्रिने नागरिकको संख्यामा पनि उकालो लाग्दा फोहोर व्यवस्थापनको समस्या चुलिन थाल्यो। सन् 1993 मा GTZ ले आर्थिक सहयोग फिर्ता लिनुका साथै फोहोर व्यवस्थापनको जिम्मेवारी नगरपालिकालाई हस्तान्तरण गर्यो। यससँगै फोहोर मैला व्यवस्थापनमा सरकार र नगरपालिकाको भूमिका अस्पष्ट देखियो। आपसमा विवाद समेत उत्पन्न हुन थाल्यो। तथापि अन्तमा ल्यान्डफिल साइटको व्यवस्था सरकारले गर्ने र दैनिक फोहोर मैला व्यवस्थापन लगायत विसर्जनको जिम्मेवारी नगरपालिकाले गर्ने गरी विवादको टुङ्गो लगाइयो। फोहोरको उचित व्यवस्थापन हुन नसक्दा गोकर्ण स्थित ल्यान्डफिल साइट वरपरका स्थानीयले फोहोर मैला ढुवानी गर्ने ट्रकहरूलाई प्रवेशमा रोक लगाए। यसरी काठमाडौँ उपत्यका भित्र ठाउँ ठाउँमा फोहोर थुप्रियो। शहर नै दुर्गन्धित हुन पुग्यो। फोहोर व्यवस्थापनमा हालको समस्या। फोहोर व्यवस्थापनमा संलग्न अधिकारीहरूले उपत्यकामा फोहोर नउठ्ने समस्या आउनुको मुख्य कारण मध्ये ल्यान्डफिल साइटको अभाव भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको फोहोर विसर्जन गरिने मुख्य ठाउँ नुवाकोटको ककनी गाउँपालिका स्थित सिस्टोल र बन्चरी डाँडा हो। 3 वर्षका लागि भनेर भाडामा लिएको सिस्टोल विगत 16 वर्षदेखि नै काठमाडौँ महानगरपालिकाको फोहोर धान्दै आएको छ। यसको विकल्पको रूपमा नुवाकोटकै बन्चरी डाँडाको ल्यान्डफिल साइट बनिरहेको भए पनि त्यसको निर्माणमा ढिलाइ हुँदा समस्या भएको छ। धेरै दिनसम्म फोहोर थन्किँदा दुर्गन्ध निस्किने हुँदा नाकथुन्दै हिँड्नु पर्ने र बिहानै ताजा हावामा सैर गर्न हिँड्दा फोहोरको दृश्यले तनाव दिने गरेको नागरिकहरूले गुनासो गरेका छन्। जनताहरूले धेरै दुःख पाइरहनु भएको छ। अब ठाउँ ठाउँमा चोक चोकमा धेरै फोहोर भएको कारणले गर्दा दुर्गन्धित हुने अनि समस्या परिरहेछ धेरै। जेठ 28 गते बन्चरी डाँडाका स्थानीयहरूसँग 18 बुधे सहमति भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर बताउँछन्। सहमति भइसकेपछि बन्चरी डाँडामा फोहोर विसर्जन भइरहेको थियो। अहिले बाटो खराब भएका कारण पनि फोहोर उठाउने काम स्थगित भएको मानन्धरको भनाइ छ। सिस्टोल र चाहिँ बन्चरी डाँडाका चाहिँ त्यहाँको सचेत नागरिकहरूसँग 18 बुधे सहमति भएको छ हैन। सहमति भइसकेपछि फोहोरलाई चाहिँ त्यहाँ बन्चरी डाँडामा विश्राम गरिएको अवस्था थियो भने 1 गतेबाट चाहिँ 4 गतेसम्म फोहोरलाई सेग्रिगेसन गर्नुपर्छ भनेर फेरि चाहिँ कोर सिटीभित्र चाहिँ त्यो अभियान चल्यो। 5 गतेपछि 7 दिनको लागि फेरि त्यहाँ बाटो चाहिँ खराब भएको कारणले बाटो निर्माण गर्नुपर्छ भनेर फेरि 12 गतेसम्म चाहिँ त्यसलाई चाहिँ फेरि स्थगित भयो र 13 गतेदेखि कन्टिन्यू चाहिँ फोहोर गयो। तर चाहिँ अहिले 22 गते आइसकेपछि फेरि फोहोर चाहिँ त्यहाँ चाहिँ जान सक्ने अवस्था भएन र अहिले चाहिँ 22 गते चाहिँ त्यहाँ चाहिँ फोहोरको कारणले गर्दाखेरि त्यहाँ धेरै दुर्गन्ध भयो, सडक फोहोर भयो भनेर चाहिँ त्यहाँ स्थानीयहरूसँग केही अवरोध भएको कारणले गर्दाखेरि अब अहिले अस्ति हिजो र आज फेरि फोहोर बन्द छ र हामी फेरि उहाँहरूसँग चाहिँ ती नबुझेका कुराहरूसँग चाहिँ सहकार्य गरेर उहाँहरूले बुझाउने गरिकन चाहिँ बाँकी रहेको चाहिँ फोहोरहरू चाहिँ बन्चरी डाँडामा नै विश्राम चाहिँ गर्छ।
बन्चरी डाँडाको बाटो भने बनिसकेको महानगरपालिकाको भनाइ छ। फोहोर लग्ने क्रममा आवत जावत गर्दा स्थानीयहरूले दुर्गन्ध भयो भन्दै अवरोध सृजना गर्ने गरेका छन्। अहिले बाटो बनिसकेको छ, बाटोको समस्या भएन। अहिले त्यहाँको स्थानीयहरूलाई चाहिँ फोहोर चाहिँ आवत जावत गरेको कारणले गर्दाखेरि हामी दुर्गन्धित भयो, हामीले सास फेर्न गाह्रो भयो। मेरो बाटोहरूमा सबै लिचर छ, त्यो सफा गरिदिनु पर्यो भनेर भनेको छ र त्यो व्यवस्थापन गरेर फेरि यो फोहोरहरू चाहिँ बन्चरी डाँडासम्म पुग्छ। बन्चरी डाँडाको ल्यान्डफिल साइट निर्माण गर्न सरकारको ठूलो लगानी भएको छ। धादिङ र ककनी नगरपालिकाका स्थानीय नागरिकहरूसँग सहकार्य गरेर अगाडि बढ्नुको विकल्प देखिँदैन। फोहोर व्यवस्थापनको अन्तिम विकल्प भनेको बन्चरी डाँडा नै भएको महानगरपालिकाको भनाइ छ। फोहोरलाई मोहरमा बदल्ने नारा जति घन्काए पनि महानगरपालिकाको बजेटले भ्याए अनुसार फोहोरलाई खरानीमा परिणत गर्ने महानगरका प्रवक्ता नवीन मानन्धरले बताएका छन्। फोहोर बन्चरी डाँडामै जान्छ। त्यो नेपाल सरकारले धेरै लगानी गरेर चाहिँ बनाएको ठाउँ हो। मात्र यति छ, त्यो जाने बाटोलाई चाहिँ त्यहाँ बाटोमा बसोबास गर्नेहरू र चाहिँ यो चाहिँ धादिङ र चाहिँ यो ककनी नगरपालिकाका व्यक्तिहरूलाई चाहिँ अब उहाँहरूसँग समन्वय गरेर कसरी लाने भन्ने कुरा मात्र हो। फोहोर अन्तिम स्वरूप भनेको बन्चरी डाँडा नै हो। तर अब फोहोरको प्रकृतिलाई अब परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अब भनाइ हो। फोहोरको प्रकृति भन्नाले अब फोहोर यथास्थितिमा जे छ त्यसलाई चाहिँ हामीले अब मलमा लाने कि, अब त्यसलाई चाहिँ खरानीमा लाने कि, त्यसलाई ग्यासमा लाने कि, अब त्यसलाई बिजुलीमा लाने। अब यो चारवटा विषयमा हामीसँग भएको रकम अनुसारको चाहिँ जे व्यवस्था गर्न सक्छौँ त्यो अनुसार जान्छौँ। र सबैभन्दा सजिलो उपाय भनेको चाहिँ अहिले देखिएको चाहिँ मलै हो। तर मल पनि कति गुणस्तर छ भन्ने कुरा त्यसमा पनि प्रश्न छ। त्यस कारणले गर्दाखेरि त्यसमा अहिले हामीले केही गर्न सक्यो भने अब खरानी बनाउनु, अब त्यो प्रगति चाहिँ चेन्ज गर्नुपर्छ। मेयर बनी लगत्तै बालेन्द्र शाह सिस्टोल र बन्चरी डाँडाको ल्यान्डफिल साइट हेर्न गएका थिए। त्यसबेला उनले स्थानीयलाई अनेक आश्वासन पनि दिएका थिए। जसमध्येको एक आश्वासन थियो केही दिनमै केमिकल प्रयोग गरेर थुपारिएको फोहोरलाई दुर्गन्ध रहित बनाउने। त्यससँगै बालेन्द्रले 3 महिना भित्रै ल्यान्डफिल साइटसम्म जाने सडक कालोपत्रे गर्ने वचन पनि दिएका थिए। सँगै आफू स्ट्रक्चरल इन्जिनियर भएकोले सबै आफूलाई थाहा भएको र भनेको काम तुरुन्तै हुने आश्वासन पनि दिएका थिए। तर भनी अनुरूप काम नहुँदा स्थानीयवासी रुष्ट भएका हुन्। स्थानीय बासिन्दाले अब कहिले काठमाडौँको फोहोर फाल्न नदिने भन्दै पत्राचार समेत गरिसकेका छन्। यता राजनीतिक दललाई भने चुनावले छोएको छ। मतदाता रिझाउने उपायको खोजीमा छन्। कतिपय नेताहरूलाई प्रधानमन्त्री पदको आकांक्षीले पिरोलेको छ। मतदाता रिझाउन अन्तिम पटक प्रधानमन्त्री बन्ने चाहना कोही देखाउँदैछन् भने कोही आफू युवा भएको दुहाई दिँदैछन्। कतिपयको भने आफू अनुभवी भएको र विगतमा सुरु गरिएका काम पूरा गर्ने चाहना रहेको बताउँदैछन्। जनताको नजरमा सधैँ परिचित र असफल छन्। तर मतदाताले उचित विकल्प पनि कोही भेटेका छैनन्। विकल्प भन्दै आएकाहरू झन् कुनै ठोस योजना बिनाका असक्षम लाग्छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।